भौतिक संरचना यो जिल्लामा निर्माण भएको छ। भूकम्पमा प्रभावित तपाईको
चाहिँ स्वीकृत गराइदिनु भयो रे यहाँ चाहिँ जिल्ला बस्ने बनेका छन् जो यहाँ धेरै उदाहरणहरू छ यहाँ सबैले देख्नु भएको छ चारपटे भवन अहिले अत्याधुनिक चारपटे भवन कुनै पनि मानिमा गएर हेर्नु भयो भने निगाउनमा तीनपटे भवन तपाईको चाहिँ प्रामीमा चाहिँ दुईपटे भवन हामीले कुनै बिना पूर्वाग्रह आग्रह पूर्वाग्रह बिना हामीले चाहिँ योजनाहरू चाहिँ सिफारिस गरेका छौँ कुनै हामीले त्यो बेला राजनीतिक आस्था पनि हेरेनौँ कुनै चाहिँ जनमत कहाँ कता के छ भन्ने कुरोलाई पनि हामीले चाहिँ हेर्नौँ र त्यसरी चाहिँ यो जिल्ला समन्वय समितिलाई हामीले अगाडि बढाएका थियौँ र अहिलेको जिल्ला समन्वय समितिको टिमले पनि मलाई लाग्छ एउटा चाहिँ बिना आग्रह पूर्वाग्रह आफ्नो चाहिँ गतिविधिहरूलाई अगाडि बढाइरहेको छ र अझै पनि थप केही सुधार गर्नुपर्छ पछि सर भने सुधार गरेर अगाडि बढ्नुपर्छ अवश्य पनि यत्रो चाहिँ राजनीतिक संयन्त्रभित्र यत्रो चाहिँ संस्थागत काम गर्ने कुरामा केही केही समस्याहरू अवश्य बेला बेला आउँछन् तर त्यो समस्याहरूलाई हामीले चाहिँ समाधान गरेर अगाडि बढ्ने कुरा नै ठुलो कुरा हो भन्ने कुरा म यहाँहरू बिचमा राख्न चाहन्छु हुन त धेरै कुराहरू गर्न सकिन्छ अहिले के देखिन्छ भने मिडियामा प्रचार गर्ने कुरा नै ठुलो कुरा हो भने जस्तो गरेर चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ त्यसलाई उछाल्ने कामहरू भएको छ वास्तव हो मिडियामा प्रचार पनि गर्नुपर्छ तर अति रञ्जित गर्ने कुरा कुनै पनि ठुलो कुरा होइन यथार्थ के हो भन्ने कुरा अब बुझ्नुपर्छ हाम्रो यो लेभलमा बस्ने हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ अहिले त के देखिन्छ भने रातारात भाइरल कतिजनाले लाइक गर्यो कतिजनाले कमेन्ट गर्यो कतिको भाइरल भयो भन्ने कुरोलाई चाहिँ प्रमुख मानिएको छ तर आधारभूत रूपमा जिल्लाको चाहिँ विकास निर्माणलाई र जिल्लाको चाहिँ तपाईँको जनताले राहत पाउने कुरोलाई र आम रूपमा राज्यको बजेटलाई वास्तविक जनताको पक्षमा चाहिँ उपयोग हुने गरी काम गरियो कि गरेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो यसको अर्थ यो होइन कि अहिले पनि केही राम्रा प्रयासहरू भएका छन् स्वास्थ्यको क्षेत्रमा सडकको क्षेत्रमा पर्यटनको विकासको क्षेत्रमा जलविद्युतको क्षेत्रमा अवश्य पनि राम्रा प्रयासहरू भएका छन् तर त्यो प्रयासहरूलाई म अहिले पनि यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु त्यो प्रयासलाई जनताको पक्षमा न कि कुनै एउटा दल विशेष केही सीमित कार्यकर्ताहरूको बिचमा र केही मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने र त्यसलाई चाहिँ त्यो आफ्नो पक्षमा जस अब जसको कुरालाई चाहिँ उछाल्ने ढङ्गले चाहिँ गर्नु उचित हुँदैन भन्ने कुरा म राख्न चाहन्छु स्वाभाविक रूपले म्याग्दी जिल्ला धेरै सम्भावना भएको जिल्ला म्याग्दी जिल्लाको चाहिँ तपाईँको चाहिँ भौगोलिक अवस्थालाई हेर्दाखेरि म्याग्दी जिल्लाको विकास निर्माणको कुरालाई हेर्दाखेरि हामीले तिन कोणबाट हेर्नु अथवा तिनवटा चाहिँ यसका चाहिँ आयामहरू छन् भन्ने मलाई लाग्छ एउटा हो तपाईँको कालीगण्डकी जलाधार क्षेत्र अर्को रघुघाट जलाधार क्षेत्र अर्को महत्त्वपूर्ण क्षेत्र हो तपाईँको चाहिँ म्याग्दी जलाधार क्षेत्र त्यो तिनवटा जलाधार क्षेत्रभित्र हामीले चाहिँ रहेको यहाँको भौगोलिक विकटता यहाँको चाहिँ यातायातको पूर्वाधारहरूदेखि लिएर यहाँको चाहिँ पर्यटनको क्षेत्र विकासदेखि लिएर यहाँका विविध क्षेत्रहरू हामीले समेट्नुपर्छ भन्ने कुरा म यहाँहरूले जनाउन चाहन्छु विगतमा पनि म्याग्दी जिल्लाको पर्यटनको विकासको लागि तपाईँको धौलागिरी बेस क्याम्प जानेको लागि महत्त्वपूर्ण गौरवको योजना सुरु भएको अवस्था छ तपाईँको चाहिँ अन्नपूर्ण बेस क्याम्प जाने धौलागिरी आइस फल जानेदेखि लिएर धेरै धार्मिक र पर्यटकीय क्षेत्रमा पनि केही प्रयासहरू भएका छन् हो त्यो प्रयासहरू पर्याप्त छैन त्यसमा अब थप्नुपर्ने छ त्यसमा धेरै सम्भावना छ गर्नुपर्ने धेरै छ तर पनि विगतमा चाहिँ प्रयास नभएको विगतका चाहिँ प्रयासहरू अथवा विगतका जनप्रतिनिधिहरू निराएर बसेको सुतेर बसेको अवस्था भन्ने खालको अवमूल्यन गर्ने काम कसैले कहीँ कतै गर्नु राम्रो हुँदैन किनभने अहिलेको वर्तमान भनेको भोलिको भुकु हो भन्ने बुझ्नुपर्छ हिजका वर्तमान मान्यजीहरू वर्तमान जनप्रतिनिधिहरू आज निवर्तमान हुनुभएको छ आजका जनप्रतिनिधिहरू अहिलेका वर्तमान जनप्रतिनिधिहरू भोलि म पनि निवर्तमान हुन्छु म पनि भुकुवा हुन्छु भन्ने कुरा एक्का राखेर काम गर्नुपर्ने हुन्छ न कि आफूले गरेको सबै आकाश चल्ने कुरा गरेको र अरूले गरेको भनेको केही गरेको होइन भन्ने ढङ्गले जब गरिन्छ भने जब अरूलाई अपमूल्यन गर्न खोजिन्छ अरूलाई हामीले औलो ठडाइन्छ भने भोलि कसैले पनि आफू मात्रै औलो ठडाउँछ आफू मात्रै पनि प्रश्न खडा गर्छ भन्ने कुरा म बुझ्न चाहिँ हरेक साथीहरूलाई म स्वयंले पनि त्यो बुझ्न आवश्यक छ र अरू सबैले पनि त्यो बुझ्न आवश्यक छ भन्ने कुरा यहाँ बिचमा चाहिँ आग्रह गर्दै फेरि पनि जिल्लाको समुच्च विकासको निमित्त चाहे सरकारमा को आउँछ को जान्छ यहाँले देखिसक्नु भएको छ सरकारको रमिता त होइन कति चाहिँ कति नैतिकताको आधारमा राजनीति अगाडि बढेको छ कति नैतिकताको आधारमा चाहिँ तपाईँले हामीले पचाउन सक्ने खालको छ कि छैन अहिलेको मुलुकको राजनीति वातावरण अहिलेको मुलुकको अर्थव्यवस्था के छ वास्तवमा भनियो भने इमानदारपूर्वक भनियो भने अहिलेको आर्थिक अवस्था हामीले छातीमा हात राखेर भन्नुपर्छ अस्त व्यस्त छ अहिले मुलुकको अर्थव्यवस्थालाई राम्रोसँग यदि जानकारी पाउने हो भने हामीले बुझ्यो
सकारात्मक कुरालाई पनि हामीले देख्नु पर्छ सुदूर भविष्यलाई पनि हामीले आकलन गर्नुपर्छ अगाडि बढ्नुपर्छ र अब अहिले बिग्रेको अवस्थालाई हामी